नमस्कार। आज म तपाईहरुलाई हाइपरटेन्सन अथवा नेपालीमा उच्च रक्तचापको बारेमा क्लास लिन गइरहेको छु। अब उच्च रक्तचाप भनेको के हो भन्ने कुरा यहाँहरुले धेरैजनालाई थाहा पनि छ, किनभने हाम्रै समुदायमा अथवा हाम्रै परिवारमा हाम्रा बुवा आमालाई कतिजनाको हैन अथवा आफन्तलाई उच्च रक्तचापको समस्या भएको यहाँहरुले देख्नु भएको छ र कतिजनाले चाहिँ उच्च रक्तचापको कारणले गर्दाखेरि भएका विभिन्न समस्याको बारेमा पनि देख्नु भएको छ। जस्तै ब्लड प्रेसर धेरै भएर आँखामा हान्यो अरे अथवा किडनीमा हान्यो अरे अथवा चाहिँ ब्रेनमा हान्यो अरे, त्यही भएर बिहोस भयो अरे, प्यारालाइसिस भयो अरे भन्ने कुराहरू पनि गाउँघरमा सुनेको हुनुपर्छ। आज म यसकै बारेमा चाहिँ पढाउन गइरहेको छु। अब ब्लड प्रेसर उच्च रक्तचाप अथवा हाइपरटेन्सन भनेको के हो भन्ने कुरा सुरुमा बुझ्न आवश्यक छ। रक्तचाप, सामान्य रक्तचाप कति, उच्च रक्तचाप कति र हाइपरटेन्सन हुनलाई ब्लड प्रेसरको लेभल कति भन्दा माथि भयो भने त्यसलाई हाइपरटेन्सन भन्ने कुरा बुझ्न आवश्यक छ। यसबाहेक आजको क्लासमा हामी उच्च रक्तचाप भनेको के हो, कसरी डायग्नोज गर्ने, त्यस्तै गरेर यसका लक्षणहरू के हुन सक्छन्, यसले चाहिँ समयमा उपचार भएन भने शरीरलाई गर्न सक्ने हानिहरू के हुन सक्छ र यसको चाहिँ प्रिभेन्सन अथवा रोकथामका उपाय के हुन सक्छ, यसको व्यवस्थापन के गर्ने र मुख्य कुरा चाहिँ तपाईहरु एज अ केयर गिभर भइसके पछाडी चाहिँ एज अ केयर गिभर यदि तपाईहरुले ब्लड प्रेसर हाई भएका अथवा उच्च रक्तचाप भएका बिरामीहरूको चाहिँ एज अ केयर गिभर केयर गरिरहनु भएको छ भने के कुरामा ध्यान दिने भन्ने विषयलाई लिएर आजको क्लास गर्दैछौँ। फर्स्टमा व्हाट इज हाइपरटेन्सन, के हो त उच्च रक्तचाप भनेको भन्ने कुरा बुझौँ। अब यसमा चाहिँ के हो त भन्दाखेरि जस्तै ब्लड प्रेसर भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्न। ब्लड प्रेसर भनेको चाहिँ एक किसिमको फोर्स हो। ब्लड प्रेसर भनेको एक किसिमको फोर्स हो जुन फोर्स चाहिँ ब्लड भेसलमा फ्लो हुँदाखेरि ब्लड भेसलमा यो यहाँ बगिरहेको रगतले यो ब्लड भेसलको वालमा क्रिएट गर्ने फोर्सलाई नै हामी ब्लड प्रेसर भन्छौँ। हामीलाई थाहा छ शरीरको रक्त सञ्चार गर्नको लागि मुटु सबैभन्दा प्रमुख अङ्ग हो। जस्तै मुटुको काम भनेको चाहिँ शरीरभरिका अशुद्ध रगतहरू चाहिँ विभिन्न भेनहरू हुँदै शरीरको माथिल्लो र तल्लो भाग सबैतिरका चाहिँ अशुद्ध रगतहरू चाहिँ मुटुमा आउँछन् र मुटुले यसलाई चाहिँ अशुद्ध भनौँ अथवा कार्बन डाइअक्साइड युक्त ब्लडलाई चाहिँ मुटुको काम भनेको मुटुले फोक्सोमा पठाउँछ र फोक्सोमा चाहिँ प्युरिफाई हुने काम हुन्छ। डिअक्सिजिनेटेड ब्लड चाहिँ अक्सिजिनेटेड ब्लडमा कन्भर्ट हुन्छ। त्यस पछाडि चाहिँ फोक्सोबाट मुटुमा आउँछ। त्यस पछाडि मुटुले चाहिँ सम्पूर्ण शरीरभरि चाहिँ यसलाई फ्लो गराउने काम गर्छ। अब त्यो शुद्ध रगत कसरी जान्छ त भन्दाखेरि आर्टरीहरूको माध्यमबाट आर्टरीहरू पनि बिस्तारै चाहिँ साना आर्टियल्सहरुमा र विभिन्न साना क्यापिलरीहरुमा चाहिँ डिभाइड भएको हुन्छ र त्यसको माध्यमबाट चाहिँ शुद्ध रगत चाहिँ शरीरभरि जाने काम हुन्छ। र त्यो शरीरभरि रगत पठाउनको लागि मुटुमा चाहिँ कन्ट्र्याक्सन हुन्छ अथवा मुटु खुम्चिने र फुल्ने काम हुन्छ र मुटु खुम्चिँदाखेरि त्यसले मुटुमा भएको शुद्ध रगत चाहिँ शरीरभरि आर्टरिजको माध्यमबाट शरीरभरि पठाउने काम गर्छ र जब मुटु चाहिँ फुल्छ अथवा रिल्याक्स हुँदाखेरि चाहिँ शरीरभरिका अशुद्ध रगत चाहिँ कार्बन डाइअक्साइड कन्टेनिङ अशुद्ध रगत चाहिँ मुटुमा आउने काम हुन्छ। अब ब्लड प्रेसर भनेको के हो भन्ने कुरा यहाँहरुले बुझिसक्नुभयो। ब्लड प्रेसर भनेको
त्यस्तो किसिमको फोर्स हो। त्यो फोर्स चाहिँ ब्लड सर्कुलेट हुँदाखेरि, ब्लड चाहिँ सर्कुलेट हुँदाखेरि, शरीरमा बहँदाखेरि त्यो ब्लडले क्रिएट गर्ने जुन फोर्स हो केलाई भन्दाखेरि ब्लड बग्दाखेरि त्यसले ब्लड भेसलको वाललाई क्रिएट गर्ने फोर्सलाई नै हामी ब्लड प्रेसर भनेर भन्छौँ। अब हाइपरटेन्सन भनेको चाहिँ के हो त भन्दाखेरि यो ब्लड बग्दाखेरि, फ्लो हुँदाखेरि यसले वाललाई यदि प्रेसर धेरै दियो भने त्यसलाई चाहिँ हाइपरटेन्सन भनेर भन्छौँ, उच्च रक्तचाप भनेर भन्छौँ। उच्च भनेको धेरै, रक्त भनेको रगत, चाप भनेको चाहिँ प्रेसर, चाप त्यसले क्रिएट गर्ने प्रेसर, त्यसलाई नै हामी उच्च रक्तचाप भनेर भन्छौँ। अब हामी यसको इन्ट्रोडक्सनलाई कन्टिन्यू गरौँ। ब्लड प्रेसर जहिले पनि दुईटा वर्ड अथवा दुईटा नम्बरमा चाहिँ लेखिएको हुन्छ ब्लड प्रेसर, हैन? जस्तै कति छ मेरो ब्लड प्रेसर भनेर हामी सोध्छौँ ब्लड प्रेसर जाँच्ने बित्तिकै। अब जति छ त्यति नै भनिदिन्छ जाँच्ने मान्छेले। जस्तै माथिको 120 छ, तलको चाहिँ 80 छ भनिदिन्छ, हैन? अथवा माथिको 140 तलको 90 छ भनेर भनिदिन सक्छ। अब यस्तै माथिको 120 भनेको चाहिँ के हो, के गर्दा 120, अथवा माथिको चाहिँ के गर्दा सुनिन्छ र तलको चाहिँ के गर्दा सुनिन्छ र त्यसको नाम के हो भन्ने कुरा बुझ्न आवश्यक छ। अब माथिको भनेको चाहिँ फर्स्ट सुनिने भनेको चाहिँ सिस्टोलिक हो, र लास्टमा सुनिने भनेको अथवा सेकेन्ड भनौँ त्यसलाई चाहिँ डायस्टोलिक भन्छ। माथिल्लो नम्बरलाई सिस्टोलिक नम्बर र सेकेन्डमा सुनिने नम्बरलाई चाहिँ डायस्टोलिक भनेर, सेकेन्ड नम्बर अथवा डायस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ। अब सिस्टोलिक ब्लड प्रेसर चाहिँ, सिस्टोलिकको अर्थ चाहिँ के हो त भन्दाखेरि जब मुटु खुम्चिन्छ, मुटु खुम्चिँदाखेरि मुटुमा भएको शुद्ध रगत चाहिँ भनौँ, अथवा मुटु खुम्चिँदाखेरि मुटुमा भएको रगत चाहिँ त्यसले चाहिँ मुटुबाट बाहिर निकाल्ने काम गर्छ। जस्तै यो खुम्चेको भाग, यो खुम्चेको चित्र हो, यो सिस्टोल भनेको यो खुम्चेको, खुम्चिँदाखेरि मुटु खुम्चिँदाखेरि मुटुमा भएको रगत चाहिँ मुटुले बाहिर पठाउने काम गर्छ। मुटुमा भएको रगत चाहिँ बाहिर पठाउने काम गर्छ, त्यसलाई चाहिँ सिस्टोल भनेर भन्छौँ भने डायस्टोल भनेको चाहिँ के हो त भन्दाखेरि मुटु खुम्चिसके पछाडि एकछिन आराम गर्छ, अथवा मुटु ढुक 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 गरेर जब मुटुको हामीले चाल सुन्छौँ त्यो बेलामा चाहिँ त्यो ढुकढुकको बिचमा चाहिँ हार्टले चाहिँ रेस्ट गर्छ, बिट्विन बिट्स चाहिँ रेस्ट गर्छ, अथवा चाहिँ यो मुटु खुम्चिएर मुटुमा भएको रगत बाहिर पठाइसके पछाडि चाहिँ यो मुटु चाहिँ रिल्याक्स हुन्छ। यो रिल्याक्स भएको अवस्थालाई चाहिँ हामी डायस्टोल भनेर भन्छौँ। अब सिस्टोल र डायस्टोल भनेको के हो भन्ने कुरा यहाँहरूले बुझ्नुभयो। सुरुमा सुनिने फर्स्ट साउन्डलाई चाहिँ के हो त सिस्टोल भनेर भनिन्छ भने, सिस्टोलिक ब्लड प्रेसर भनिन्छ भने सेकेन्डमा सुनिने साउन्डलाई चाहिँ के भनिन्छ त भन्दा डायस्टोलिक ब्लड प्रेसर भनेर भनिन्छ। अब यसको अवस्था कस्तो छ त, यो कस्तो किसिमको रोग हो अथवा समस्या हो र यसको अवस्था विश्वमा कस्तो छ भन्ने कुरा बुझौँ। जस्तै हाइपरटेन्सन अथवा एलिभेटेड ब्लड प्रेसरले चाहिँ, ब्लड प्रेसर चाहिँ एउटा सिरियस मेडिकल कन्डिसन जसले गर्दाखेरि यसले हार्ट, ब्रेन, किडनीमा फर्दर समस्या अथवा धेरै रिस्क ल्याउन सक्छ र अरू पनि डिजिजहरू गराउन सक्छ। इस्टिमेटेड 1.13 बिलियन पिपुललाई वर्ल्ड वाइड चाहिँ 1.13 बिलियन पिपुललाई चाहिँ हाइपरटेन्सन छ। त्यो 1.13 बिलियनको 2/3 चाहिँ लो र मिडल इन्कम कन्ट्रीमा चाहिँ बस्छ। 2015 को डाटा अनुसार
हरेक 4 जना मध्ये 1 जना मान्छेलाई हाइपरटेन्सन छ। त्यस्तै हरेक 5 जना महिला मध्ये 1 जना महिलालाई चाहिँ हाइपरटेन्सन चाहिँ भएको पाइएको छ। त्यस्तै हाइपरटेन्सन चाहिँ वर्ल्ड वाइड नै हाइपरटेन्सनले गर्दाखेरि चाहिँ प्रिम्याच्योर डेथ चाहिँ एकदमै धेरै हुन्छ, अथवा प्रिम्याच्योर डेथ गराउने रोगहरूमध्ये हाइपरटेन्सन चाहिँ एउटा मेजर कज हो भनेर भन्न सकिन्छ। यो WHO को वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाटा हो। अब रक्तचापको वर्गीकरण कसरी गर्ने त? रक्तचापको वर्गीकरण भन्दा यो सामान्य रक्तचाप केलाई भन्ने भन्दा, हुन त व्यक्ति अनुसार फरक हुन्छ। कसैको 90/60 हुन सक्छ, कसैको 100/60 हुन सक्छ, कसैको 120/80 हुन सक्छ, हैन? हुन त व्यक्ति अनुसार अब रक्तचापलाई निर्धारण गर्ने अथवा इफेक्ट गर्ने फ्याक्टरहरू धेरै हुन्छन्। शरीरको बनोटदेखि लिएर अरू शारीरिक अवस्था धेरै कुराले चाहिँ कुनै व्यक्तिको रक्तचाप कति हुने भन्ने कुरा को निर्धारण हुन्छ। तथापि सामान्य अवस्थामा चाहिँ सामान्य रक्तचाप चाहिँ केलाई भन्ने त भन्दा सिस्टोलिक अथवा माथिको चाहिँ 120 mm/Hg मा चाहिँ यो मोनिटर गरिन्छ, यसमा मोनिटर गरिन्छ। त्यस्तै गरेर डायस्टोलिक अथवा तलको चाहिँ 80 mm/Hg भन्दा कम भएको अवस्थालाई चाहिँ हामी सामान्य रक्तचाप भन्छौँ। यसको मतलब 120 हुनुपर्छ सामान्य हुनलाई भन्ने छैन, 110 पनि हुन सक्छ। भनेको 120 भन्दा कम हुनु पर्यो सिस्टोलिक, र तलको चाहिँ 80 भन्दा कम, डायस्टोलिक चाहिँ 80 भन्दा कम भयो भने त्यो सामान्य रक्तचाप हो। त्यस्तै उच्च रक्तचापको पूर्व अवस्था भनेको छ। उच्च रक्तचापको पूर्व अवस्था यो भनेको चाहिँ माथिको चाहिँ 120 देखि 139, 120 to 139, र डायस्टोलिक चाहिँ 80 to 89, 80 देखि 89 सम्मलाई चाहिँ उच्च रक्तचापको पूर्वावस्था भनेर भनिन्छ भने, अर्को उच्च रक्तचाप स्टेज 1, हाइपरटेन्सन स्टेज 1 चाहिँ केलाई भन्ने त भन्दा माथिको चाहिँ मोर देन 140 to 159, 140 देखि 159, र तलको अथवा डायस्टोलिक चाहिँ 90 देखि 99, 90 to 99, यसलाई चाहिँ स्टेज 1 हाइपरटेन्सन भनिन्छ। त्यस्तै अति उच्च रक्तचाप भनेको स्टेज 2 चाहिँ के हो, कतिलाई भन्ने त भन्दा 160 भन्दा बढी, मोर देन 160, र तलको चाहिँ मोर देन 100, डायस्टोलिक चाहिँ मोर देन 100 लाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्टेज 2 अथवा अति उच्च रक्तचाप भनेर भन्छौँ। अब तपाईले ब्लड प्रेसर चेक गराउनु भएको छ कि छैन? मेरो त ब्लड प्रेसर नर्मल छ भनेको सुनिन्छ धेरैजनाले, तर सिम्पटम छैन भन्दैमा, कुनै पनि व्यक्तिलाई सिम्पटम छैन भन्दैमा उसले नजाँचिकन मेरो ब्लड प्रेसर नर्मल छ भन्न चाहिँ मिल्दैन। किनभने ब्लड प्रेसर कति छ भन्ने कुरा ब्लड प्रेसर जाँचेपछि मात्रै थाहा हुन्छ। कुनै पनि व्यक्तिलाई हाइपरटेन्सन अथवा उच्च रक्तचापको सिम्पटम छैन भन्दैमा उसले नजाँचिकनै मेरो त नर्मल छ नि ब्लड प्रेसर भनेर भन्न चाहिँ मिल्दैन भनेर WHO ले भनेको छ। अब यसका सिम्पटमहरू के हुन्छन् त त्यसो भने भन्दा, धेरै जसो मानिसहरुमा चाहिँ हाइपरटेन्सनको लक्षणहरू नदेखिन पनि सक्छ, अथवा उनीहरुलाई थाहा नहुन पनि सक्छ। उनीहरुले नोटिस नगरेका पनि हुन सक्छन्, अथवा अनअवेयर पनि हुन सक्छन्। समस्या छ भन्ने कुरामा अनअवेयर पनि हुन सक्छ। अब केही व्यक्तिमा चाहिँ जस्तै सिम्पटमहरू के हुन सक्छ, के देखिन सक्छ त भन्दा अर्ली मर्निङ हेडेक हुन सक्छ, नोज ब्लिड भनेको नाथ्रे फुट्ने, नाकबाट रगत बग्ने, इरेगुलर हार्ट रिदमहरू, त्यस्तै गरेर भिजन चेन्ज, आँखा मधुरो हुने, हेर्न गाह्रो हुने र कान कराउने, त्यस्तो आवाज पनि आउन सक्छ।
र सिभियर फर्ममा चाहिँ कहिलेकाहीँ के देखिन्छ त भन्दाखेरि एकदमै धेरै थकान, वाक वाक लाग्ने, नौजिया भनेको, भमिटिङ भनेको उल्टी आउने थाहा छ हामीलाई, कन्फ्युजन हुने, एन्जाइटी चिन्तित हुने अथवा चिन्ता हुने, छाती दुख्ने र मसलहरू ट्रेमर गर्ने, काम्ने, यो पनि हुन सक्छ। यदि यो अवस्थालाई अनट्रिटेड छोड्यो भने, लेफ्ट अनट्रिटेड छोड्यो अथवा उपचार गरेन भने हाइपरटेन्सनले गर्दाखेरि चाहिँ पर्सिस्टेन्ट चेस्ट पेन अथवा यसलाई एन्जिना पनि भनिन्छ, एन्जिना पेक्टोरिस पनि भनिन्छ। यो भनेको चाहिँ उच्च रक्तचापको कारणले गर्दाखेरि मुटुको मसलहरूमा चाहिँ रक्त सञ्चार राम्रो नभएर त्यो मुटुको मसलहरू चाहिँ अक्सिजन नपाएर मर्न थालेको अवस्था हो, त्यसलाई एन्जिना पेक्टोरिस भनिन्छ। यसमा चेस्ट पेन हुन्छ। त्यस्तै सिभियर स्टेजमा हार्ट एट्याक पनि हुनसक्छ, त्यस्तै हार्ट फेलर पनि गराउन सक्छ र इरेगुलर हार्ट बिटहरू पनि हुनसक्छ र जसले गर्दाखेरि चाहिँ सडन डेथ पनि गराउन सक्छ। अब डायग्नोसिस कसरी गर्ने त भन्दाखेरि दुई पटकको रिडिङ, एकपटक ब्लड प्रेसर नाप्दैमा अलिकति हाई आयो भने त्यसैलाई मेरो चाहिँ उच्च रक्तचाप छ भनेर भन्न चाहिँ मिल्दैन। यो डायग्नोज गर्नु ब्लड प्रेसर हाई छ भन्नको लागि चाहिँ यो दुई पटक, दुईटा अलग अलग दिनमा, टु डिफ्रेन्ट डेजमा नापिएको हुनुपर्छ र सिस्टोलिक ब्लड प्रेसर चाहिँ 140 भन्दा माथि र डायस्टोलिक ब्लड प्रेसर रिडिङ चाहिँ 90 भन्दा माथि हुनुपर्छ, दुईवटा अलग अलग दिनमा। त्यो पनि स्केल पर्सनले नापेको हुनुपर्छ। ब्लड प्रेसर राम्ररी जाँच्न सक्ने, ब्लड प्रेसर कफ राम्रोसँग बाँध्न सक्ने, पोजिसन मिलाउन सक्ने, त्यस्तो किसिमको व्यक्तिलाई चाहिँ ब्लड प्रेसर जाँचाउने र दुई पटक अलग अलग दिनको दुई पटकको रिडिङमा चाहिँ मोर देन 140 सिस्टोलिक र डायस्टोलिक चाहिँ मोर देन 90 आयो भने त्यो अवस्थालाई चाहिँ हामी हाइपरटेन्सन भनेर डायग्नोज गर्न सक्छौँ। त्यस्तै अब अनकन्ट्रोल हाइपरटेन्सनको कारणले गर्दाखेरि चाहिँ प्रिम्याच्योर डेथ हुन सक्छ अथवा यसले अरू धेरै समस्याहरूको रिस्क चाहिँ बढाउन सक्छ। जस्तै हार्ट एट्याकको सम्भावना बढाउँछ। स्ट्रोक भनेको चाहिँ हाइपरटेन्सन भएको मान्छेलाई अथवा बिरामीलाई एकदमै धेरै उच्च किसिमको रक्तचाप भइसके पछाडि हाम्रो ब्रेनमा भएका ब्लड भेसलहरू चाहिँ के भन्ने, हाम्रो ब्रेनमा भएका रक्तनलीहरू चाहिँ रक्तनलीमा पनि प्रेसर धेरै परेको कारणले गर्दाखेरि चाहिँ ती रक्तनलीहरू चाहिँ फुट्छन् र फुटिसके पछाडि त्यसले त्यो ब्रेनले गर्ने पर्टिकुलर सेलले हरेक ब्रेनको हरेक पार्टको चाहिँ आफ्नो आफ्नो काम हुन्छ। जब ब्रेनमा सप्लाई गर्ने रक्तनलीहरू चाहिँ फुट्छन् त्यो अवस्थामा ब्रेनको पर्टिकुलर सेलले भागले चाहिँ रगत सञ्चालन पाउँदैन, त्यसबाट उसले न्युट्रिसन र अक्सिजनहरू पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो भाग चाहिँ मर्न जान्छ र त्यसले गर्दाखेरि चाहिँ मान्छे बिहोस हुने अथवा प्यारालाइसिसहरू हुने यस्तो किसिमको समस्याहरू चाहिँ हुन्छ। यदि किडनीलाई हान्यो भनेको सुन्छौँ, किडनीलाई हान्यो भने किडनी फेलर गराउँछ र आँखाभित्रको चाहिँ रक्तनलीहरू फुट्यो भने त्यो बेलामा ब्लाइन्डनेस अथवा भिजन इम्पेयर हुनसक्छ र अरू पनि कम्प्लिकेसनहरू चाहिँ हुनसक्छ। अब यो कम्प्लिकेसनहरू चाहिँ कमन कम्प्लिकेसन हामीले पढ्यौँ, यसलाई अझ बुझौँ हामी। कसरी हुन्छ त कम्प्लिकेसनहरू भन्ने कुरा यहाँ पनि त्यही कुरा लेखेको छ। कसरी हुन्छ भन्दा बाई ब्लकिङ अर ब्रस्टिङ द आर्टरिज, होइन, आर्टरी ब्लक भएको कारणले पनि हुनसक्छ अथवा ब्रस्ट फुटेको कारणले गर्दाखेरि पनि हुनसक्छ। ब्रेनको
पर्टिकुलर भागले अथवा पार्टले चाहिँ अक्सिजन र न्युट्रिसन चाहिँ पाउन सक्दैन। त्यस्तै गरेर यदि किडनीमा चाहिँ किडनीका ब्लड भेसलहरू को चाहिँ ब्लकिङ अथवा ब्रस्टिङ भयो आर्टरिज भने त्यो बेलामा किडनी ड्यामेज हुन्छ र किडनी फेलर हुन सक्छ। ब्लड प्रेसर लगातार ब्लड प्रेसर हाई ब्लड प्रेसरले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हार्टको मसलहरू चाहिँ हार्टमा भएको मसलमा जुन सप्लाई गर्ने ब्लड भेसलहरू हुन्छ ती आर्टरिजहरू अथवा भनौँ न रगत सञ्चार गर्ने रगतका नलीहरू चाहिँ हार्डेनिङ अथवा कडा हुँदै जान्छ र त्यसले गर्दाखेरि चाहिँ कडा र थिकेनिङ हुँदै जान्छ हैन। जुन इलास्टिसिटी हुनुपर्ने हो त्यो हुँदैन। जस्तै यहाँ देखाएको यो पिक्चर नर्मल भेसल हो भने यो हाइपरटेन्सनको कारणले गर्दाखेरि भएको ब्लड भेसल ड्यामेज चाहिँ यो हो। यसमा चाहिँ ब्लड भेसलहरू एकदमै न्यारो भएको छ, थिकेनिङ भएको छ र न्यारो भएको छ, जसले गर्दाखेरि चाहिँ शरीरको कुनै पनि भागलाई आवश्यक पर्ने जति रगत चाहिँ सञ्चालन हुन सक्दैन। र मुटुको मसल हार्टको मसलहरूमा पनि राम्रोसँग रगत सञ्चालन नभएको कारणले गर्दाखेरि चाहिँ मुटुको अथवा हार्टका मसल चाहिँ हार्डेनिङ हुन जान्छ अथवा त्यो हार्टको मसलले राम्रोसँग काम गर्न चाहिँ पाउँदैन, किनभने त्यसमा चाहिँ रक्त नलीहरू हार्ड भएको कारणले गर्दाखेरि अथवा न्यारो भएको कारणले गर्दाखेरि चाहिँ रगत सञ्चालन राम्रोसँग हुँदैन र त्यसमा चाहिँ अक्सिजन चाहिँ त्यहाँ भएका सेलहरूले अक्सिजन र न्युट्रिसन राम्रोसँग नपाइसके पछाडि चाहिँ त्यो सेलहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ कमजोर हुँदै जान्छ अथवा बिस्तारै मर्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ यदि ब्रेनमा त्यस्तो अवस्था आयो भने त्यसलाई स्ट्रोक भन्ने, हार्टमा चाहिँ त्यस्तो किसिमको अवस्था आयो भने हार्ट एट्याक, किडनीमा भयो भने किडनी ड्यामेज, यदि आँखामा चाहिँ त्यस्तो किसिमको प्रब्लम आयो भने चाहिँ ब्लड भिजन हुन सक्छ। अब हाइपरटेन्सन पत्ता लगाउनको लागि एकदम सजिलो, क्विक र पेनलेस टेस्ट अफ ब्लड प्रेसर हैन भनेको ब्लड प्रेसर जाँच गर्ने, जुन चाहिँ जाँच्दा दुख्दैन, त्यस्तै गरेर एकदम सजिलो छिटो हुन्छ र सामान्य स्किल मात्रै भएको स्वास्थ्यकर्मी भनौँ अथवा सामान्य स्किल मात्रै भएको व्यक्तिले पनि यो कुरा जाँच्न चाहिँ सक्छ हैन, जुन चाहिँ घरमै पनि जाँच्न सकिन्छ अथवा हेल्थ प्रोफेसनलहरूबाट पनि जाँच्न सकिन्छ र यति सामान्य जाँचले नै ब्लड प्रेसर हाई छ या सामान्य छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ र हाई छ भने चाहिँ त्यसबाट समयमा व्यवस्थापन गर्न सक्यो भने त्यसबाट हुन सक्ने रिस्क कन्डिसनहरूलाई चाहिँ हामी बचाउन अथवा रोक्न सक्छौँ। अब प्रिभेन्सन कसरी गर्ने, रोकथाम कसरी गर्ने त भन्दा रोकथाम गर्नका लागि हामीले मेन दुईटा फ्याक्टर हुन्छ, एउटा मोडिफाएबल रिस्क फ्याक्टर, एउटा नन मोडिफाएबल रिस्क फ्याक्टर। मोडिफाएबल रिस्क फ्याक्टर भनेको चाहिँ हामीले मोडिफाई गर्न सक्ने, परिवर्तन गर्न सक्ने किसिमका रिस्क फ्याक्टर, त्यसलाई घटाउन परिवर्तन गर्न सकिन्छ, रेड्युस गर्न सकिन्छ। जस्तै के हो त भन्दाखेरि हाम्रो अनहेल्दी डाइट भनेको अनहेल्दी डाइटमा के पर्छ त भन्दा एक्सेसिभ साल्ट कन्जम्सन, हाई इन स्याचुरेटेड फ्याट, ट्रान्स फ्याट, लो इन्टेक अफ फ्रुट्स एन्ड भेजिटेबल, यो चाहिँ अनहेल्दी डाइट। यदि हामीले अनहेल्दी डाइटलाई परिवर्तन गरेर मोडिफाई गरेर हेल्दी डाइटमा कन्भर्ट गर्यौँ भने यसले पनि उच्च रक्तचापको समस्याबाट हामी बच्न सक्छौँ। त्यस्तै फिजिकल इनएक्टिभिटीको कारणले धेरै रोगहरू अथवा समस्याहरू हुन सक्छ। यदि हामी फिजिकली एक्टिभ भयौँ भने पनि यो समस्याहरूबाट हामी बच्न सक्छौँ। त्यस्तै कन्जम्सन अफ टोब्याको एन्ड अल्कोहल र ओभरवेट अथवा ओबिज, मोटोपनाका समस्याहरूलाई पनि यदि हामीले यस्ता किसिमका
समस्याहरूलाई रोकथाम गरौँ, यस्ता आदतहरूलाई, हाम्रो ह्याबिटहरूलाई चाहिँ रोकथाम, यस्ता ह्याबिटहरूलाई परिवर्तन गरेर चाहिँ हेल्दी ह्याबिटमा ट्रान्सफर्म गऱ्यौँ भने उच्च रक्तचापको समस्याबाट चाहिँ हामी बच्न सक्छौँ। त्यस्तै केही नन मोडिफाएबल रिस्क फ्याक्टरहरू पनि छन्, त्यसलाई पनि हाम्रो लाइफस्टाइल चेन्ज गरेदेखि केही हदसम्म त्यसलाई पनि रोक्न त सकिन्छ। तथापि यी मोडिफाई नै गर्न नसकिने रिस्क फ्याक्टरहरू चाहिँ के हुन् त भन्दा फ्यामिली हिस्ट्री। यदि परिवारमा चाहिँ हामीभन्दा अगाडिका बुवा हजुरबुवाहरूमा त्यो आमा साइडको पनि हुनसक्छ, बुवा साइडको पनि हुनसक्छ, उहाँहरूमा चाहिँ हाइपरटेन्सन छ भने छोराछोरीमा पनि हाइपरटेन्सन हुन सक्ने सम्भावना चाहिँ अलिकति बढी हुन्छ हैन। त्यसको लागि चाहिँ हामीले त्यस्तो किसिमको फ्यामिलीमा त्यस्तो हिस्ट्री छ भने, हेरिडिटरी त्यस्तो किसिमको फ्यामिली हिस्ट्री छ भने त्यो बेलामा चाहिँ हामीले सानै उमेरदेखि नै डाइटरी प्र्याक्टिस राम्रो हुनु पर्यो, हेल्दी डाइट, बिहेभियरल रिस्क फ्याक्टरहरू जेले गर्दाखेरि चाहिँ ब्लड प्रेसर हाई हुन्छ भनेर पढेका छौँ, त्यो कुराहरूलाई चाहिँ हामीले यदि अनहेल्दी बिहेभियरलाई चाहिँ हेल्दी बिहेभियरमा कन्भर्ट गर्न सक्यौँ भने यस्तो किसिमको प्र्याक्टिसले पनि हामीमा हुने त्यो जुन भनौँ न, यदि हेरिडिटरी फ्याक्टरै छ भने पनि त्यसलाई पनि केही हदसम्म चाहिँ हामीले कन्ट्रोल गर्न चाहिँ सक्छौँ। त्यस्तै अब यसको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि हाइपरटेन्सनको व्यवस्थापन गर्नको लागि हामीले म्यानेज गर्न सकिने, आफैले गर्न सकिने भनेको चाहिँ मेन्टल स्ट्रेसलाई कम गर्ने, रेगुलर ब्लड प्रेसर चेक गर्ने र हेल्थ प्रोफेसनलसँग कन्सल्ट गर्ने, उच्च रक्तचापको उपचार गर्ने, औषधिहरू खान सकिन्छ, डाक्टरलाई देखाएर डाक्टरको प्रेस्क्रिप्सन अनुसारले औषधिहरूको सेवन गर्ने र अरू स्वास्थ्य समस्या छन् भने त्यसलाई पनि व्यवस्थापन गर्ने। यदि हामीमा टोब्याको र अल्कोहलको युज गरिरहेका छौँ भने त्यसलाई पनि रोक्ने, त्यस्तै हार्मफुल युज अफ द अल्कोहल गरिरहेको छौँ भने त्यसलाई पनि रोक्ने। अब हार्मफुल युज अफ अल्कोहल भनेको के हो त, केलाई हार्मफुल मान्ने भन्दाखेरि एक्चुअल यसको डेफिनेसन नभए तापनि WHO का अनुसार, वर्ल्ड हेल्थ अर्गनाइजेसनका अनुसार त्यस्तो किसिमको रक्सी खाने आदत अथवा रक्सीको कन्जम्सन भनौँ जसले चाहिँ उसको पारिवारिक सामाजिक अवस्थालाई पनि असर गरेको छ, त्यस्तै उसको व्यक्तिगत स्वास्थ्यलाई पनि असर गरिरहेको छ भने त्यसलाई चाहिँ हामी हार्मफुल युज अफ द अल्कोहल कन्जम्सन भनेर भन्न सक्छौँ। त्यस्तै हाम्रो आदत चाहिँ, हाम्रो डाइटरी प्र्याक्टिस राम्रो हुनु पर्यो, हेल्दी डाइट, रेगुलर एक्सर्साइज गर्यो भने हामी हाइपरटेन्सनसँग रिलेटेड सिम्टमलाई चाहिँ कम अथवा त्यसले गर्न सक्ने समस्या अथवा कम्प्लिकेसनलाई कम गर्न सक्छौँ। यसमा पिक्टोरियल प्रेजेन्टेसन जस्तै यहाँ हामीले यसको बारेमा डिल गरिसक्यौँ। फलो मेडिकल एडभाइस एन्ड एडेड टु लाइफस्टाइल चेन्जेस, कस्तो किसिमको लाइफस्टाइल मैले भनिसकेँ। अब हेल्थ प्रोफेसनलले दिएको मेडिसिनहरूलाई चाहिँ यस प्रिस्क्राइब खानु पर्यो, रेगुलर ब्लड प्रेसर चेक गरेर रेकर्ड पनि गर्नु पर्यो, ताकि अस्पताल गएर देखाउँदा चाहिँ मेरो ब्लड प्रेसरको रिडिङ चाहिँ यस्तो छ भनेर देखाउन सक्ने हुनु पर्यो। र जुन स्ट्रेस छ, स्ट्रेसलाई चाहिँ रिड्युस गर्ने र त्यसलाई म्यानेज गर्नको लागि डिफ्रेन्ट टाइपको अल्टरनेटिभ थेरापीहरू युज गर्न पनि सकिन्छ। अब तपाईँहरू एज अ केयर गिभर भएपछि तपाईँहरूको रोल चाहिँ के हुन आउँछ त यहाँ भन्दा, अब तपाईँहरू केयर गिभर भएर तपाईँहरूको जब त्यो नभए पनि फ्यामिली मेम्बरमा बुवा आमा अथवा आफ्ना आफन्तहरूलाई चाहिँ ब्लड प्रेसर हाई भएको समस्या हुनसक्छ, त्यो बेलामा तपाईँको जिम्मेवारी के हुनसक्छ भन्ने कुरा पनि यही नै। अब केयर गिभरको रोल के हो त भन्दाखेरि डाक्टरले अथवा हेल्थ प्रोफेसनलले प्रिस्क्राइब गरेको ब्लड प्रेसरको मेडिकेसनहरू भनौँ न, मेडिसिनहरू चाहिँ टाइमली लिनको लागि
रिमाइन्ड गराउने, खान नसक्ने अवस्था छ भने खुवाइदिने, ब्लड प्रेसरलाई चाहिँ मोनिटर गरेर त्यसलाई रेकर्ड गर्ने, हेल्दी मिल प्रिपेयर गर्ने र हेल्दी इटिङ प्र्याक्टिस चाहिँ फलो गराउने, रेगुलर फिजिकल एक्सर्साइजको लागि इन्करेज गर्ने, गर्न नसक्ने अवस्था छ भने प्यासिभ एक्सर्साइज भनेको आफैले एक्सर्साइजहरू चाहिँ गराउने। त्यसबाहेक डक्टर्सको अरू इन्स्ट्रक्सनहरू के छ त्यो पनि फलो गर्नलाई सहयोग गर्ने अथवा गराउने, र कुनै पनि उच्च रक्तचापका कुनै पनि अरू थप लक्षणहरू देखियो भने जस्तै आँखा मधुरो हुने, चक्कर लाग्ने, वाकवाक आउने, होइन, टाउको दुख्ने, यस्ता किसिमका छाती दुख्ने, यस्ता किसिमका समस्याहरू देखियो भने तुरुन्त स्वास्थ्य कर्मीकामा पुर्याउने, हस्पिटल पुर्याउने अथवा फ्यामिली मेम्बरलाई खबर गर्ने तपाईको जिम्मेवारी जे छ त्यो अनुसारले त्यो काम गर्ने पनि तपाईको रेस्पोन्सिबिलिटी हुन्छ। अब पर्सनल केयर सर्भिस अन्तर्गत यदि बिरामी चाहिँ आफ्नो पर्सनल केयर गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने, कम्प्लिटली डिपेन्डेन्ट हुनुहुन्छ या पार्सियल्ली हो, त्यो अवस्था अनुसारले चाहिँ उनीहरूलाई बाथिङको लागि, ड्रेसिङको लागि, ग्रुमिङको लागि, फिडिङको लागि एसिस्टेन्ट गर्ने, त्यस्तै एसिस्टेन्स विथ मोबिलिटी, हिँड्नको लागि अथवा व्हिल चेयरमा डुलाउने, टोयलेटिङ र इन्कन्टिनेन्स केयर गर्ने। इन्कन्टिनेन्स भनेको चाहिँ दिसा पिसाब चुहिने अथवा नअडिने भनौँ न, हामीलाई दिसा पिसाब आयो भनेर गर्छौँ, तर इन्कन्टिनेन्समा चाहिँ दिसा पिसाबलाई रोक्न सक्ने अवस्था हुँदैन, त्यो अवस्था छ भने त्यसको पनि केयर गर्ने। त्यस्तै हिँड्न चल्न नसक्ने अवस्थामा चाहिँ ट्रान्सफर गर्ने अथवा पोजिसनिङ गराउने र मेडिकेसन समयमा खुवाउने अथवा रिमाइन्ड गराउने, यो चाहिँ पर्सनल केयर सर्भिस अन्तर्गत तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै अरू कम्पेनियन सर्भिस पनि पुर्याउनु पर्ने हुन्छ। जस्तै के त भन्दाखेरि क्लाइन्टलाई चाहिँ डक्टरको एपोइन्टमेन्ट लिने र त्यसको लागि हस्पिटल पुर्याउने हुनसक्छ, रिक्रिएसनल एक्टिभिटिजको लागि डिफ्रेन्ट टाइपका रिक्रिएसनल एक्टिभिटीमा पार्टिसिपेट गराउने, रिक्रिएसनल एक्टिभिटिजहरू गराउने, त्यस्तै गरेर सोसियल र अरू मिनिङफुल एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेट हुनको लागि हेल्प गर्ने, जसले गर्दाखेरि चाहिँ माइन्ड र बडी दुवै हेल्दी हुन सकोस्। यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, जसले चाहिँ ब्लड प्रेसर, उच्च रक्तचाप, हाइपरटेन्सनको व्यवस्थापन गर्न र हुन सक्ने स्ट्रेसलाई म्यानेज गर्नको लागि सहयोग गर्छ। यो मैले इन्फर्मेसनहरू सबै यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको हाइपरटेन्सन भन्ने शीर्षकबाट चाहिँ लिएको हो यो सबै इन्फर्मेसनहरू। त्यस्तै गरेर तपाईहरूले मलाई लाग्छ आज उच्च रक्तचाप भनेको के हो, उच्च रक्तचाप गराउन सक्ने कारणहरू के हुन्, यसका लक्षणहरू के हुन्, यसले शरीरका कुन कुन अङ्गमा असर गर्न सक्छ र यसको व्यवस्थापन किन आवश्यक छ, व्यवस्थापनमा के कुराहरू गर्ने र तपाईहरू एज अ केयर गिभर भइसके पछाडि तपाईहरूको रोल चाहिँ के हो त भन्ने विषयमा आजको क्लास गऱ्यौँ। यसमा यहाँहरूलाई केही नबुझेको छ भने यहाँहरूले फिडब्याकमा लेख्नु सक्नुहुनेछ र अरू के क्लास चाहनुहुन्छ त्यो कुराहरू पनि यहाँहरूले लेखिदिनु भयो भने मलाई सजिलो हुनेछ र यहाँहरूको सुझाव र सल्लाहको आशा गर्दै म आजको क्लास यही अन्त्य गर्छु।